डाँडा पखा चहराले तिम्रो गीत गाउँछ हो डाँडा पखा चहराले तिम्रै गीत गाउँछ हो सताएर नजाऊ टाढा ए माया तिम्रै लागि इन्द्रेनी कुरङ्गमा पनि देख्छु तिम्रो छाया हिमालय साँधै अटल तिम्रो चोखो माया आओ अब हामी गरौँ न छुटिने बाचा जुनी जुनी सँगै हुने मन छ तिमीसँग डाँडा पखा छहराले तिम्रै गीत गाउँछ हो सताएर नजाऊ टाढा ए माया तिम्रै लागि माए यो धरतीमा एकदम राम्रो गरिराख्नु भएको छ होइन एकदमै धेरै माया गर्नुहुन्छ आजभोलि त साथीभाइहरूले पनि एकदमै धेरै राम्रो मलाई एकदम हौसला सपोर्ट साथसाथै अब नलाग भन्ने भन्दा पनि होइन लाग राम्रो गर नाम राख अनि भनेर एकदमै हौसला दिनुहुन्छ क्या मलाई एकदम हाम्रो माया चर्किएको ऐन सरिन फुटोस् हाम्रो माया चर्किएको ऐन सरिन फुटोस् पिरतीको साइनो हाम्रो हो कहिल्यै नटुटो सानो आउँछ तिम्रो याद सानो बिग्रिसक्यो बात सानो कसरी बुझाउन अब हुन्न भेटघाट मिठो स्वर्गी धनी हुनुहुन्छ रुकुमबाट आउनु भएको छ ओके उहाँसँगका कुराकानी गर्नेछौँ उहाँको आवाजबाट त्यो मिठो गीतहरू पनि हामी सुन्नेछौँ र जीवन भोगाई सम्बन्धी विशेष कुराकानीहरू पनि गर्नेछौँ ओके ढिला नगरिकनै हाम्रो भगवतीजीलाई सम्पूर्ण मिडियामा स्वागत छ हस् धन्यवाद है सन्चै हुनुहुन्छ ठिक छ एकदम हजुरहरू ठिकै छ एकदमै बाँचेकै छौँ है ओके काठमाडौँ भएको छ कस्तो महसुस भइरहेको छ अहिले त रमाइलै भइरहेछ जे होस् अब जता मिडियालाई टाइम दिनु परिरहेछ होइन ओके तपाईँको अहिले गीतलाई चाहिँ धेरैले मन पराउनु भएको छ होइन तपाईँले खोजिराख्नु भएको छ मोती परिवार भन्ने बित्तिकै तपाईँको आवाज सुनेर धेरैले तपाईँलाई रुचाउनु भएको छ कस्तो महसुस भइरहेको छ तपाईँको गीतलाई मन पराउनु एकदम खुसी छु कि उहाँहरूले अब गीतलाई भन्दा पनि मलाई माया गरे जस्तो लागिरहेको छ कि किनभने अब मैले सोचेको थिएँ त्यति धेरै माया पाउँछु भनेर होइन सबैजनाले मन पराइदिनु भएको छ धेरै धन्यवाद दिन चाहन्छु ओके अब तपाईँ पछिल्लो समयभन्दा अगाडि नै तपाईँ मिडियामा आउनु भएको थियो त बिचमा चाहिँ अलिकति ग्याप भयो है र अहिले फेरि आउनु भएको छ धेरैले अहिले एकैचोटि धेरैले माया गर्नुभएको छ होइन किन बिचमा हराउनु भयो त बिचमा अब यस्तो भयो दाइ आएको पनि धेरै त भएको होइन चार महिना चाहिँ भइसक्यो यो 24 गते त 4 महिना भयो अनि बिचमा चाहिँ यस्तो भयो कलेजहरू पनि जोइन गरेँ मैले लङ टाइम लाग्छ कि भनेर 1.5 महिना ती कलेजहरू जोइन गरेँ अनि पछाडि अब फेरि उता गाउँमा एडमिसन भएको कारणले फेरि उता गाउँ जानुपर्ने भयो अनि कलेज पनि छोडिदिएँ घर जान्छु त भने यस्तो बेला तपाईँहरूबाट केही होइन पाउने तपाईँहरूबाट केही सपोर्ट हुन्छ भनेर सबैजनाको यति धेरै माया पाएँ हजुरहरू पनि कतिमा अहिले कतिमा पुगाउनु भयो पढाइलाई अहिले मेरो प्लस टू रनिङ हो त रनिङ छ है हजुर ओके यति बेला तपाईँको आवाजमा गीत सुन्छौँ त्यसपछि फेरि बाँकी कुराकानी अवश्य पनि गर्नेछु म उसै गरी अझै पनि तिमीलाई बिर्सेको जस्तो गर्छु म देखाउनलाई खबर सुने पछि नराम्रो लाग्ला झस झस्की झझल्को बनी आयो तिमी अझ तिमीलाई माया गर्छु म तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु माया गर्छु माया गर्छु माया गर्छु माया गर्छु सानो
छ तिम्रो याद सानो बिग्रिसक्यो बात सानो कसरी बुझौँ मन अब उन्न भेटघाट सानो आउँछ तिम्रो याद सानो बिग्रिसक्यो बात सानो कसरी बुझौँ मन अब उन्न भेटघाट वाह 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 कति मिठो आवाज छ कति मजाले निभाउनु भयो गीतलाई ओके भने यो गायकको गीतकार को हुनुहुन्छ होला गायक होइन थाहा छ होला यसको हाम्रो नेपाल आइडलको जज चाहिँ कालीप्रसाद ओके यसरी गीत गाउनुहुन्छ पक्कै पनि धेरैले मन पराउनु भएको छ तपाईँको यो स्वरलाई अहिले होइन ओके तपाईँले खासमा अब यो आधुनिकहरू गीतहरू पपहरू गीत बाहेक लोकदोहोरी पनि गाउनुहुन्छ अलिअलि लोकगीत गाउँछु होइन मन पनि पर्छ तर अलिकति भाका मिलाउन आउँदैन त्यही हुँदै हजुर अब पहिलेदेखि नै यस्तै गीत गाउनु भएको कि लोकगीतलाई अलिकति त्यो कस्तो हुन्छ अलिक पछाडि राख्नु भएको लोकगीत अब सुन्थेँ होइन सुनेर पनि अब त्योबाट रमाउने रम्ने तर त्यति आफ्नो भाकामा ननिकाल्ने भएर नै अप्ठ्यारो भयो कि जस्तो लाग्छ ए ओके अब तपाईँको मिठो स्वर छ होइन रुचाउनु भएको छ त्यो गीत सुनेर अब कसैले अफर सफर गर्नु भएको छ कि नै अब मोदीजीलाई है गीत गाउनुको लागि अब त्यस्तो त छैन होइन अब पछि चाहिँ के हुन्छ थाहा छैन अनि हामीले चाहिँ एकदमै धेरै मिहिनेत गरेर होइन दुई ऐनाले डुएटमा गीत पनि निकाल्दैछौँ अब मेरो चाहिँ भोइस कम्प्लिट भइसकेको छ स्टुडियोमा अब दाइको अलिकति भोइसमा समस्या परेको कारणले एक दुई दिनपछि गाउनु हुनुभएको छ ओके है घरमा अब कतिपय पहिले नै थाहा भइसकेको छ होला तर पनि यो सोध्न चाहे घरमा को को हुनुहुन्छ भन्ने अलि हामीलाई थाहा भएन कतिपयलाई थाहा पनि नहुनसक्छ हजुर एकदमै हो मेरो घरमा चाहिँ आमा हुनुहुन्छ बुवा अनि दुईवटा भाउजूहरू हुनुहुन्छ अनि कान्छो दाई पनि हुनुहुन्छ भदाहरू हुनुहुन्छ जेठो दाई उता साउदीमा हुनुहुन्छ त्यही हो त्यही छ दाई हाम्रो फ्यामिलीमा अब यहाँ चाहिँ काठमाडौँ दाईसँग बस्नु भएको छ होइन हजुर दाईसँग अब एक डेढ महिना जति चाहिँ म दाईकै रुममा बस्यो होइन दाई चाहिँ बाहिर साथीकोमा बस्नुहुन्थ्यो अब किनभने सधैँ पनि उहाँलाई अलिकति गाह्रो हुनुभयो त्यो मैले पनि बुझ्नुपर्ने कुरा हुन्छ अनि पछाडि मैले अब यतै पढ्ने यतै काम गर्ने हुन्छ कि क्या भन्ने सोचले अब छुट्टै रुम लिन्छु भन्ने भइरहेको थियो होइन त्यही कलेजकै चिन्जान भएको साथी लिएर मैले रुम लिने भन्ने कुरो भइरहेको थियो अनि पछाडि फेरि मेरो आफन्तै हुनुहुन्छ क्या अङ्कल आन्टी हुनुहुन्छ अनि उहाँहरूले ठिकै छ तिमी हामीसँग बसन्त अप्ठ्यारो मान तिमीलाई लाग्दैन भने होइन सबभन्दा आफू मिल्न जानुपर्छ मिल्यो भने चाहिँ अब राम्रो हुन्छ नि त हामी तिमीलाई बसुन्जेल अब हामी हेर्छौँ हामीसँग बस भनेर ओके अब पढाइ त एक ठाउँमा छ पढाइलाई पनि निरन्तर रूपमा लगिराख्नु भएको छ त्यसै गरी अब गीत सङ्गीतलाई पनि माया गर्दै अगाडि बढिराख्नु भएको छ अब भविष्यमा गायिका नै बन्छु भन्ने त अब तपाईँको इच्छा होला कि कसो हजुर इच्छा त त्यही हो अब सबै कुरा भने जस्तो हुन्छ भन्ने पनि हुँदैन होइन दाइ अब गायकीको क्षेत्रमा नहोला मलाई अरू पनि विकल्पहरू छ होइन अनि अब मेरो यो सपना हो म एउटा पछि गएर मेरो लक्ष्य भनेको नै एउटा असल राम्रो गायिका भन्ने होइन सबैको एउटा असल मनपर्ने गायिका भन्ने भन्ने अब सबैको मन त मेरो स्वरले नजित्ला तर पनि म आफ्नो गीतको भावले चाहिँ सबैलाई अलिकति बिझाउने एउटा सबैजनाको मनपर्ने एउटा असल छोरी गायिका बन्छु भन्ने चाहिँ मेरो सपना हो होइन त्यो पुरा नहोला नहोला तर मलाई अरू विकल्पहरू पनि धेरै छ अब म अरू पनि गर्न सक्छु जे होस् अब पुरा नहोला नहोला होइन आफ्नो काम कर्तव्य चाहिँ निभाइराख्ने त्यही हो ओके अब धेरैले अहिले चिन्नु भएको छ तपाईँलाई होइन अनि घर परिवारबाट साथीभाइबाट अनि आफन्तजनहरूबाट कस्तो प्रकारको रेस्पोन्स पाइराख्नु भएको छ यो दर्शकको माया पाइरहँदा तपाईँ एकदम राम्रो गरिराख्नु भएको छ होइन एकदमै धेरै माया गर्नुहुन्छ आजभोलि त साथीभाइहरूले पनि एकदमै धेरै राम्रो मलाई एकदम हौसला सपोर्ट साथसाथै अब नलाग भन्ने भन्दा पनि होइन लाग राम्रो गर नाम राख अनि भनेर एकदमै हौसला दिनुहुन्छ क्या मलाई एकदम धेरै खुसी लाग्छ हजुर सपोर्ट गर्नु भएको छ हौसला प्रेरणा दिइराख्नु भएको छ एकदम हजुर अब खुसी त लागिरहेको होला हजुर खुसी त लागिरहेको छ खुसी त लागिरहेको एकदम खुसीले गदगद भन्छु र मलाई एकदम धेरै खुसी लागिरहेको उहाँहरूको त्यति धेरै हौसला एउटा हौसलाले पनि त मान्छेलाई अलि अग्रसर बनाउँछ होइन अगाडि बढ्नलाई र त्यो हौसला उहाँहरूबाट पाउँदा मलाई धेरै खुसी लागेको छ ओके यति बेला त्यही हौसलाकै साथमा अब त्यही जोस जाँगरकै साथमा अब एउटा गीतै जाओस् न अब डाँडा पखा चहराले
गीत गाउँछ हो डाँडा पाखा छाराले तिम्रै गीत गाउँछ हो सताएर नजाऊ टाढा ए माया तिम्रै लागि माए यो धरतीमा इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया हिमालय सधैँ अटल तिम्रो चोखो माया आओ अब हामी गरौँ न छुटिने बाचा जुनी जुनी सँगै हुने मन छ तिमीसँग डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ हो सताएर नजाऊ टाढा ए माया तिम्रै लागि माए यो धरतीमा कस्तो मिठो सुमधुर आवाज होइन सञ्जीवनीको आवाजमा रहेको यो गीत गुनगुनाउने प्रयास गर्नुभयो धेरै धन्यवाद मिठो सुमधुर आवाज छ सङ्गीत क्लासहरू लिनुभएको छ कि छैन छैन दाइ मैले सङ्गीत क्लास लिएको छैन छैन है हजुर तर पनि एकदमै मिठो सुमधुर आवाज छ गीतमा गीतलाई न्याय दिने तपाईँको त्यो आवाज छ अब सोध्छ कि नै क्लास लिने सङ्गीत सिकेर अझ राम्रो गर्दैछौँ भन्ने त्यो त एकदमै हो दाइ त्यो स्वाभाविक पनि हो होइन जन्म अब एउटा गीत गाउने मान्छेले त्यो नसोच्नु त त्यो कुरा नै होइन क्लास लिन पाए हुन्थ्यो अझ राम्रो गर्न पाए हुन्थ्यो भन्ने त छ सोच लिने अब तयारीमा हुनुहुन्छ सोचमा हुनुहुन्छ होइन ओके गीत सङ्गीतलाई नै अब यसरी अँगालिरहँदाखेरि अब पढाइलाई अलिकति डिस्टर्ब हुन्छ कि जस्तो आफूलाई लाग्छ कि नै तपाईँलाई गीत यता छ होइन पढाइ उता अब कस्तो लाग्छ तपाईँलाई अब कतै डिस्टर्ब हुने हो कि अहिले यो समयमा चाहिँ यता इन्टरभ्यूतिर धाउँदाखेरि अलिकति पढाइलाई डिस्टर्ब नै भइरहेछ होइन तर पनि मैले उसलाई पनि उत्तिकै प्राथमिकता दिनुपर्ने हुन्छ अब त्यही हो दाइ यता पनि धाइरहेको छु अलिअलि उता पनि समय दिइरहेको छु किनभने अहिले अब तपाईँलाई खोजिराख्नु भएको छ होइन रुचाइराख्नु भएको छ अब यो दर्शकको मनलाई अब कसरी टुटाउने भन्ने पनि मन होला एकदमै एकदमै हो होइन अब यसरी अन्तर्वार्ता लिनुपर्छ है म त्यो भनेर भनेपछि म दिँदैन भन्नु त हुँदैन नि त होइन अनि सबैजनालाई उत्तिकै रेस्पेक्ट छ सम्मान छ होइन माया गरेर नै हो मेरो भोकललाई उत्तिकै रेस्पेक्ट गरेर नै हो सबैजनाले त्यसरी मेरो खोजी गरेको अनि धन्यवाद दिन चाहन्छु र समय पनि दिइरहेको छु ओके अब गीत सङ्गीतकै कुरा गरिरहँदाखेरि गीत सङ्गीतमा अब त अब कलाकारहरू हुनुहुन्छ होइन गायक सर्जक स्रष्टाहरू हुनुहुन्छ हजुर कसैसँग भेटघाट भएको छ कि नै तपाईँको भेट बासदाय थोरै केही कलाकारहरूसँग त मेरो भेट भएको होइन शान्ति दिदीसँग पनि भेट भयो एकदमै धेरै खुसी लाग्यो कि उहाँसँग भेट्न पाउँदा पनि अनि शान्ति श्री दिदीसँग भेट भयो अनि अहिले पछिल्लो समयको भाइरल गायिका हुनुहुन्छ मेनुका परियारजी होइन उहाँसँग पनि भेट भयो सीताराम दाईहरूसँग भेट भयो अनि विष्णु खत्री दाई अनि उहाँहरूसँग यसरी लगायत मैले अरू कलाकारहरूसँग पूर्णिमा सेन ठकुरी दिदी हाम्रै रुकुमको हुनुहुन्छ अनि उहाँसँग नि भेट भयो अनि स्टुडियोमा धेरै कलाकारहरूसँग चाहिँ मैले भेट्ने मौका पाएँ उहाँहरूसँग खुसी साटा उहाँहरूबाट कस्तो प्रकारको प्रेरणा उहाँहरूबाट कस्तो प्रकारको सल्लाह सुझावहरू आउँछ तपाईँ गीत सुनेर हजुर एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु होइन नानी अगाडि बढ्नुपर्छ अनि धेरै स्ट्रगल गर्नुपर्छ होइन सुरुमै भने जस्तो सबै कुरा सफल हुँदैन बिस्तारै गर्दै जाऊ होइन तिम्रो भविष्य उज्जवल छ भनेर गीत गाउनु भयो कि नै शान्ति परियार उहाँसँग शान्तिराम परियारजी सीताराम दाई हजुर शान्ति दिदी त रेकर्डिङको कामले आउनु भएको थियो होइन उहाँको बच्चा पनि रोइरहेको थियो र अलिकति बिजी व्यस्त हुनुहुन्थ्यो उहाँसँग फोटो सोटो खिचे र यस्तो गीत सङ्गीतको बारेमा खासै त्यस्तो कुरा त भएन सीताराम दाईहरूसँग चाहिँ भएको उहाँहरूले मलाई एकदमै धेरै हौसला दिनुभयो क्या स्टुडियोमा रेकर्डिङ स्टुडियोको हाम्रो दाई हुनुहुन्छ आशिष अविरल दाई होइन उहाँले एकदम धेरै सीताराम दाईले अनि आशिष दाईहरूले धेरै कुराहरू सम्झाउनु भयो क्या यस सङ्गीत क्षेत्रको बारेमा म्युजिक इन्डस्ट्रीको बारेमा होइन यस्तो हुन्छ उस्तो हुन्छ बहिनी यसरी अगाडि बढ्नुपर्छ यो क्षेत्रमा अनि भनेर अब सबै भनेर साध्य छैन तर एकदमै धेरै सम्झाउनु भयो क्या म उहाँहरूलाई एकदमै धेरै सम्मान गर्न चाहन्छु यदि यो अन्तर्वार्ता हेरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद दिन्छु ओके होइन अब भर्खरै अब पहिला चालिराख्नु भएको छ नेपाली गीत सङ्गीतको क्षेत्रमा कलाकारको क्षेत्रमा
होइन धेरै कुरा बुझ्न बाँकी छ, बुझ्दै पनि हुनुहुन्छ होइन, यसरी नै राम्रोसँग यसै क्षेत्रलाई पनि पढाइलाई पनि सँगसँगै निरन्तरता दिँदै जानुहोला, एकदमै हाम्रो पनि अग्रिम शुभकामना छ है। हामी अब अन्तिम अन्तिममा छौँ, धेरै कुरा गर्नुहुन्थ्यो होइन, आगामी वर्षमा फेरि पनि भेटेर कुरा गर्नेछौँ, अन्तिममा छौँ, एउटा तपाईँलाई धेरै मनपर्ने गीत सुनौँ। हाम्रो माया चर्किएको ऐना सरिन फुटो पिरतीको साइनो हाम्रो हो कहिल्यै नटुटो हाम्रो माया चर्किएको ऐना सरिन फुटो हाम्रो माया चर्किएको ऐना सरिन फुटो पिरतीको साइनो हाम्रो हो कहिल्यै नटुटो पिरतीको साइनो हाम्रो हो कहिल्यै नटुटो। वाओ, धेरै मन कता कता चाहिँ सिक्क बनायो तपाईँको यो गीत, तपाईँको आवाजले मलाई है। ओके, फेरि पनि कुराकानी गरौँ न हाम्रो मतीजीसँग, मती बहिनीसँग है। अब छुट्टिन्छौँ, अन्य विषयमा फेरि कुरा गरौँ। हस्, धन्यवाद, राम्रो गर्दै जानु, उत्तर उत्तर प्रगतिको धेरै कामना छ है। हस्, धेरै धेरै धन्यवाद।